पशुपतिबाट पनि बतास समूहलाई आउट गर्न कसे मन्त्री आले। प्रशान्त महासागरमा ज्वालामुखी विस्फोट, जापानमा सुनामीको खतरा। उपेन्द्र र बाबुराम बीच गम्भीर खटपट। रत्नेचौरका तोरीबारीमा टिकटक बनाउनेको भिड। भारतको दिल्लीको वायुको गुणस्तर अत्यन्त खराब। हात खुट्टा बाहिर राखेर आउनुस् भन्न मिल्दैन, गृह प्रवक्ता। मनाङका बाढी पीडितलाई प्रदेश सरकारको 2 लाख राहत। कोरोना विरुद्ध आजदेखि बुस्टर डोज कसले पाउँछन्, आजको भिडियोमा। ब्यान्ड च्याम्पियन रियालिटी शो सुरु। वीरगञ्जलाई आर्थिक राजधानी बनाउने प्रयास, नेताहरूले बिर्सिएको प्रतिबद्धता। बेजिङमा समुदायमै देखियो कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन। सुनको भाउ 300 रुपियाँले घट्यो। मेसी बिनाको खेलमा एम्बाप्पे चम्किए। पीएसजीको सहजित। त्रिवीमा पढाइ बन्द हुने, परीक्षा नरोकिने। कोभिड-19 रोकथाम गर्न सुर्खेत प्रशासनले जारी गर्यो 12 बुँदे आदेश। सामान्य बिरामीलाई अस्पताल नआउन आग्रह। आजदेखि पुनः श्रम स्वीकृति अनलाइनबाट नै। भारतमा कोरोना 24 घण्टामा 2,71,000 भन्दा धेरै संक्रमित। कोरोनाको तेस्रो लहर, धमाधम नेताहरू आइसोलेसनमा। दर्शकबिन नमस्कार, इन्फो खबर बुलेटिनमा यहाँलाई स्वागत छ। म गंगा विश्वकर्मा। सदा जस्तै आज पनि देश विदेशका ताजा महत्वपूर्ण समाचारको साथमा हामी उपस्थित भइसकेका छौं। यो समाचारलाई अन्तिमसम्म हेरी आफ्ना मनमा लागेका कुराहरू निर्धक्कसँग कमेन्ट बक्समा लेखेर छान्नुहोला। साथसाथै दर्शकबिन, तपाईहरू कुन ठाउँबाट, कुन देशबाट हाम्रो भिडियोलाई हेर्दै हुनुहुन्छ, कृपया त्यो पनि कमेन्ट गर्नुहोला। हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सत्य तथ्य पूरा जानकारीका लागि सब्स्क्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। अब लागौं समाचारतर्फ। सुरुवातमा प्रसंग मन्त्री आलेको। नारायणहिटी संग्रहालय भित्रबाट बतास समूहलाई आउट गरेका संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेको नजर पशुपति धर्मशालामा गएको छ। भारतीय सहयोगमा पशुपति क्षेत्र विकास कोषको 19 रोपनी जग्गामा निर्माण भएको 3 तलाको 400 बेड रहेको पशुपति धर्मशालामा निजी कम्पनी बतास अर्गनाइजेसनले व्यापार गरिरहेको छ। उक्त धर्मशाला पर्यटन मन्त्री आलेले निरीक्षण गर्दै हुनुहुन्छ। मन्त्री आले बिहान 11 बजे त्यहाँ जान लागेको उनको सचिवालयले बताएको छ। दर्शकबिन, अब उपेन्द्र र बाबुरामको प्रसंग। विभाजन भएको 6 महिनामै जनता समाजवादी पार्टी जसपामा गम्भीर विवाद देखिएको छ। जसपा संघीय परिषदका अध्यक्ष बाबुराम भट्टराई र कार्यकारिणी समितिका अध्यक्ष उपेन्द्र यादव बीचको मतभेदले पार्टीमा स्पष्ट रूपमा 2 गुट देखिएको छ। भट्टराई पक्षधर नेताले उनलाई कार्यकारी अधिकारसहित कार्यकारिणी समितिको अध्यक्ष र अशोक राईलाई संघीय परिषदको अध्यक्ष बनाउनु पर्ने माग गरेका छन्। जसपाबाट अलग भई महन्त ठाकुरले लोकतान्त्रिक समाजवादी पार्टी लोसपा गठन गरेपछि जसपामा कार्यकारिणी अध्यक्षको एक पद खाली रहेको छ। ठाकुरले पार्टी छाडेपछि रिक्त सो पदमा भट्टराईलाई ल्याउनु पर्ने उनी पक्षधर नेताहरूको माग रहेको छ। जसपा विधानमा 2 जना कार्यकारिणी अध्यक्ष हुने व्यवस्था रहेको छ। यादव पक्षधर नेताले भने जसपालाई एकल अध्यक्ष प्रणालीमा लैजानुपर्ने तर्क गरेका छन्। दर्शकबिन, अब धमाधम नेताहरू आइसोलेसनमा। यस सम्बन्धी प्रसंग। नेपालमा पनि कोरोना भाइरस संक्रमणको तेस्रो लहर सुरु भइसकेको छ। कोरोनाको ओमिक्रोन भेरिएन्टको संक्रमण फैलिएसँगै नेपालमा पनि तेस्रो लहर सुरु भएको हो। तर यसपटक राजनैतिक दलका नेता संक्रमित भइरहेका छन्। पहिलो र दोस्रो लहरमा जोगिएका नेताहरू तेस्रो लहरमा धमाधम संक्रमित हुँदै आइसोलेसनमा बसेका छन्। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नारायणकाजी श्रेष्ठ, शिक्षा मन्त्री नेता देवेन्द्र पौडेल सहित दर्शनौं माओवादी केन्द्रका शीर्ष नेताहरू संक्रमित भएका छन्। माओवादी केन्द्रीय कार्यालयमा अधिकांशलाई कोरोनाको संक्रमण भएको छ। दर्शकबिन, अब जापानमा सुनामीको खतरा। यस सम्बन्धी प्रसंग। प्रशान्त महासागरमा भएको ज्वालामुखी विस्फोटको असरले जापानका विभिन्न क्षेत्रमा सुनामीको खतरा बढेको छ। प्रशान्त महासागरमा भएको ज्वालामुखीको कारण जापानको होकाइदोदेखि ओकिनवासम्म सुनामी आउने अनुमान सहितको समाचार अन्तर्राष्ट्रिय सञ्चार माध्यमले प्रसारण गरिरहेका छन्। जापानको होकाइदो, आओमोरी, मियागी, फुकुशिमा, इवाराकी, चिबाको, कुजुकुरी र उचिबोमा सुनामीको खतरा बढेको हो। त्यसैगरी मेई प्रिफेक्चरको दक्षिणी क्षेत्र, पूर्वी खागो सीमा लगायतका क्षेत्रमा सुनामी आउन सक्ने भन्दै नागरिकहरूलाई सुरक्षित रहन स्थानीय अधिकारीहरूले आग्रह गरेका छन्। दर्शकबिन, अब सिंहदरबार असुरक्षित। यस सम्बन्धी प्रसंग।
सिंहदरबार स्थित शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलको अध्यक्षतामा भएको मेडिकल कलेजले अतिरिक्त शुल्क लिएको बारे सर्वपक्षीय छलफलबाट फर्किने क्रममा काठमाडौँ मेडिकल कलेजका कार्यकारी अध्यक्ष एवं नेपाल मेडिकल काउन्सिल तथा एसोसिएसन अफ प्राइभेट मेडिकल एन्ड डेन्टल कलेज अफ नेपालका महासचिव डाक्टर सुनिल शर्मामाथि विद्यार्थीहरूले अभद्र व्यवहार गरेको घटनाले सिंहदरबार समेत असुरक्षित भएको महसुस हुन थालेको छ। शिक्षा मन्त्रालयबाट फर्किने क्रममा काठमाडौँ मेडिकल कलेजका कार्यकारी अध्यक्ष एवं नेपाल मेडिकल काउन्सिल तथा एसोसिएसन अफ प्राइभेट मेडिकल एन्ड डेन्टल कलेज अफ नेपालका महासचिव डाक्टर सुनिल शर्मामाथि विद्यार्थीहरूले अभद्र व्यवहार गरेको घटनाले सिंहदरबार समेत असुरक्षित भएको महसुस हुन थालेको छ। दर्शकबिन अब सुर्खेतमा 12 बुँदी आदेश। यस सम्बन्धी प्रसङ्ग। कोभिड-19 को संक्रमण पूर्ण बढ्न थालेपछि जिल्ला प्रशासन कार्यालय सुर्खेतले आज राति 12 बजेदेखि लागू हुने गरी 12 बुँदी आदेश जारी गरेको छ। प्रमुख जिल्ला अधिकारी खगेन्द्र प्रसाद रिजालले कोभिड-19 संकट व्यवस्थापन समन्वय केन्द्रको सिफारिस, गृह मन्त्रालयको निर्णय, संक्रामक रोग ऐन र स्थानीय प्रशासन ऐनले दिएको अधिकार प्रयोग गरी उक्त आदेश जारी गरेका हुन्। प्रज्य रिजालद्वारा जारी आदेशमा सार्वजनिक स्थलमा सबै प्रकारका राजनैतिक तथा धेरै मानिस उपस्थित हुने गरी प्रशासनिक सामाजिक प्रकृतिका कार्यक्रम नगर्ने, नगराउने, 25 जना नबढ्ने उपस्थितिमा गतिविधि सञ्चालन गर्दा अनिवार्य जनस्वास्थ्यका मापदण्ड पालना गर्ने, अत्यावश्यक कार्यक्रमका सम्बन्धमा स्थानीय प्रशासनको अनुमति लिने उल्लेख गरिएको छ। दर्शकबिन अब टिकटक बनाउनेको भिड। यस सम्बन्धी प्रसङ्ग। उत्तरतिर लस्करे चाँदी जस्तै सेता देखिने हिमश्रृङ्खला, पूर्वतर्फ मोहडा भएको समथर फाँटमा पहिल्यै भएर फुलिरहेको तोरी। बेनी नगरपालिका 1 रत्नेचौर फाँट 20मा चिटिक्कै परेको कालोपत्र सडकमा युवा युवतीको भिड। बेनी बागलुङ सडक खण्डको 20मा पर्ने रत्नेचौरमा यतिखेर तोरीको फूल फुलेर सिङ्गो गाउने पहेलपुर भएको छ। तोरी फुलीको खेतको फाँटमा कालोपत्र गरिएको चिल्लो सडक मानिसहरूको भिडभाडले भाइरल बनेको छ। दर्शकबिन अब त्रिभुवनमा पढाइ बन्द। यस सम्बन्धी प्रसङ्ग। त्रिभुवन विश्वविद्यालय अन्तर्गतका सम्पूर्ण विभाग तथा क्याम्पसको पढाइ माघ 10 गतेसम्म बन्द हुने भएका छन्। कोरोना संक्रमणलाई नियन्त्रण गर्न यस्तो निर्णय गरिएको त्रिविले बताएको छ। अन्य विश्वविद्यालयले पनि भौतिक उपस्थितिमा पढाइ बन्द गर्ने बारेमा छलफल गरिरहेको छ। त्रिविको निर्णयसँगै मुलुकभरका अधिकांश शैक्षिक संस्थामा भौतिक उपस्थितिमा पढाइ बन्द भएको छ। त्रिविले उच्च शिक्षाको 75% भार ओगटेको छ। विद्यालय तहको पढाइ माघ 15 गतेसम्मका लागि बन्द गर्ने शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले यसअगाडि नै निर्णय गरिसकेको छ। दर्शकबिन अब बाढी पीडितलाई राहत। यस सम्बन्धी प्रसङ्ग। गण्डकी प्रदेश सरकारले मनाङका बाढी पीडितलाई 2 लाख राहत उपलब्ध गराएको छ। प्रदेश सरकारले विशेष प्याकेज अन्तर्गत 61 घर परिवारलाई 2 लाखका दरले राहत वितरण गरेको हो। मनाङका प्रमुख जिल्ला अधिकारी रविन्द्र प्रसाद आचार्यले नासो गाउँपालिकाको 39, सामे गाउँपालिकाको 9, नार्पा भूमि गाउँपालिकाको 7 र मनाङ डिस्याङ गाउँपालिकाको 6 घर परिवारलाई 2 लाखका दरले राहत वितरण गरिएको हो। उहाँका अनुसार गाउँपालिकाभित्र पूर्ण क्षति भएका लाभग्राहीको संख्या 44 भए पनि 39 जनाले 2 लाख रुपैयाँका दरले राहत पाएका छन्। दर्शकबिन अब दिल्लीको वायु खराब। यस सम्बन्धी प्रसङ्ग। दिल्लीको हावाको गुणस्तर लगातार तेस्रो दिन पनि धेरै खराब श्रेणीमा रहेको छ। यहाँ अहिले समग्र वायु गुणस्तर सूचाङ्क AQI 301 रेकर्ड गरिएको छ। वायु गुणस्तर मौसम पूर्वानुमान तथा अनुसन्धान SAFAR आइतबार बिहान जनाए अनुसार राष्ट्रिय राजधानीको वायुको गुणस्तर जनवरी 9 देखि 11 माघसम्म लगातार 3 दिनसम्म सन्तोषजनक श्रेणीमा रहेको थियो भने माघ 12 गते मध्यम श्रेणीमा झरेको थियो। दर्शकबिन अब भारतमा कोरोना। यस सम्बन्धी प्रसङ्ग। भारतमा गत 24 घण्टामा 2,71,000 भन्दा धेरै जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यसैगरी 314 जना कोरोना संक्रमित बिरामीको मृत्यु भएको छ। भारतको स्वास्थ्य मन्त्रालयका अनुसार 24 घण्टाको अवधिमा 2,71,202 जना कोरोनाका नयाँ संक्रमित फेला परेका छन्। यससँगै भारतमा कुल सक्रिय संक्रमितको संख्या 15,50,377 जना पुगेको छ। यसैगरी मृतकको कुल संख्या पनि 4,86,066 पुगेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार भारतमा कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोनबाट संक्रमित भएकाहरूको संख्या 7,743 पुगेको छ। दर्शकबिन अब दुधमा लिटर 2 रुपियाँ अनुदान। यस सम्बन्धी प्रसङ्ग।
इन्द्रावती गाउँपालिकाले किसानलाई कृषिमा आत्मनिर्भर बनाउन दूधमा प्रति लिटर 2 रुपियाँ अनुदान दिने भएको छ। उत्पादित दूध सहकारी मार्फत बिक्री गर्ने किसानलाई गाउँपालिकाले अनुदान दिने भएको हो। गाउँपालिकाको 10औं अधिवेशनले पालिकाको कृषि उपज संकलन, पशुधन, बिक्री केन्द्र सञ्चालन र व्यवस्थापनका साथै दूधमा अनुदान उपलब्ध गराउने कार्यविधि पारित गरेको छ। अध्यक्ष वंशलाल तामाङले भने कार्यविधि स्वीकृत भएसँगै किसानले दूधमा प्रति लिटर 2 रुपियाँ पाउने भएका छन्। दर्शकबिन अब बुस्टर डोजको प्रसङ्ग। सरकारले अग्रपन्थीमा खटिनेहरूलाई आइतबार आजदेखि कोरोना भाइरस कोभिड-19 विरुद्ध बुस्टर डोज खोप दिने भएको छ। सोही अनुसार स्वास्थ्यकर्मी र कर्मचारी सबै, सुरक्षाकर्मी, सञ्चारकर्मी, सार्वजनिक फोहोर संकलन, सरसफाईकर्मी, एम्बुलेन्स तथा सब वाहन चालक, महिला स्वास्थ्य स्वयंसेविका र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा खटिने कर्मचारीलाई सरकारले बुस्टर डोज खोप दिने भएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले शुक्रबार प्रदेशका स्वास्थ्य निर्देशनालय र जिल्ला स्वास्थ्य कार्यालयहरूलाई पत्र लेखेर आजदेखि अग्रपंक्तिमा खटिनेहरूलाई बुस्टर डोज खोप दिन आग्रह गरेको थियो। मन्त्रालयका अनुसार 60 वर्ष माथिका ज्येष्ठ नागरिकलाई माघ 14 गतेदेखि बुस्टर डोज दिने भएको छ। दर्शकबिन अब श्रम स्वीकृतिको प्रसङ्ग। सरकारले सेवा प्रभारलाई सूचना प्रविधि मैत्री बनाउँदै लगेको छ। वैदेशिक रोजगार विभाग अन्तर्गतको वैदेशिक रोजगार कार्यालय काठमाडौँले आजदेखि अनलाइन प्रणालीबाट पुनः श्रम स्वीकृति जारी गर्ने भएको छ। 2077 पुसबाट भौतिक उपस्थिति र अनलाइन दुवै माध्यमबाट पुनः श्रम स्वीकृतिको काम हुँदै आएकोमा आजदेखि अनलाइनबाट मात्र पुनः श्रम स्वीकृति जारी हुनेछ। श्रम स्वीकृतिलाई फेसलेस, पेपरलेस र क्यासलेस बनाई छिटो, छरितो र पारदर्शी रूपमा गुनासो रहित सेवा प्रभाव गर्न अनलाइन प्रणालीबाट मात्र पुनः श्रम स्वीकृतिको काम गर्न लागि कार्यालयले बताएको छ। दर्शकबिन अब अस्पताल नआउन आग्रह, यस सम्बन्धी प्रसङ्ग। भरतपुर अस्पतालले सामान्य र पछि जाँच गराउँदा पनि हुने बिरामीलाई तत्काल अस्पताल नआउन आग्रह गरेको छ। अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर कृष्ण प्रसाद पौडेलले आज एक विज्ञप्ति प्रकाशित गरी सामान्य प्रकृतिका बिरामीलाई तत्काल अस्पताल नआउन आग्रह गरेका हुन्। जिल्लामा संक्रमण दर अत्याधिक बढेको उल्लेख गर्दै विज्ञप्तिमा भनिएको छ, कोभिड-19 को तेस्रो लहर स्वरूप विगत केही दिनदेखि नेपालमा कोभिड संक्रमितको संख्या तीव्र गतिमा बढ्दै गइरहेको सबैलाई जानकारी नै छ। काठमाडौँको त्रिवी टिचिङ र वीर अस्पतालमा चिकित्सक र स्वास्थ्यकर्मी पनि उच्च संख्यामा संक्रमित भएको तथ्याङ्कले समेत अस्पतालमा एकबाट अर्कोमा संक्रमण फैलिन सक्ने सम्भावना बढ्दै गएको विज्ञप्तिमा उल्लेख गरिएको छ। दर्शकबिन अब सुनको भाउको प्रसङ्ग। आइतबार नेपाली बजारमा सुनचाँदी दुवैको भाउ घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज सुन प्रति तोला 300 रुपियाँले र चाँदी 10 रुपियाँले घट्न पुगेको हो। महासंघका अनुसार घटेको मूल्यको अनुसार आज बजारमा छापावाला सुन प्रति तोला 92,400 रुपियाँ र चाँदी 1,250 रुपियाँमा कारोबार भइरहेको छ। गत शुक्रबार सुन 92,700 रुपियाँ र चाँदी 1,260 रुपियाँमा कारोबार भएको थियो। यस्तै यता आज तेजाबी सुनको मूल्य समेत तोलामा 300 रुपियाँले नि घट्दै 91,900 रुपियाँमा कारोबार भइरहेको महासंघले बताएको छ। दर्शकबिन अब ब्यान्ड च्याम्पियनको प्रसङ्ग। देशभर छरिएर रहेका ब्यान्डलाई मञ्च प्रदान गर्न ब्यान्ड च्याम्पियन रियालिटी शो सुरु भएको छ। लास्ट फ्राइडे इभेन्ट म्यानेजमेन्टको आयोजनामा AP1 टेलिभिजनमा ब्यान्ड च्याम्पियन रियालिटी शो सुरु भएको हो। ब्यान्ड च्याम्पियनको डिजिटल अडिसनमा देशभरका 200 ब्यान्डले सहभागिता जनाएका थिए, जसमध्ये 70 वटा ब्यान्ड जज अडिसनका लागि छनौट भएका छन्। द ब्यान्ड च्याम्पियन रियालिटी शोका निर्देशक पूर्व शेर्पाले ब्यान्डका सबै सदस्यको उत्तिकै भूमिका रहने भएकाले सबैको प्रस्तुति हेरिने जानकारी दिनुभयो। ब्यान्डको प्रतिस्पर्धा भए पनि भोकल म्युजिक र समूहको प्रस्तुति हुनेछ। दर्शकबिन अब खेल सम्बन्धी प्रसङ्ग। फ्रेन्च लिग 1 फुटबल अन्तर्गत गैराती भएको खेलमा शीर्ष स्थानको पेरिस सेन्ट जर्मेन PSGले सहजित निकालेको छ। घरेलु मैदानमा भएको खेलमा PSGले ब्रेस्टलाई 2-0 ले पराजित गरेको हो। PSGको जितमा केलियन एम्बाप्पेले 32औं तथा केहेरले 53औं मिनेटमा गोल गरे। स्टार खेलाडी मेसी कोरोना संक्रमणका कारण र नेइमार चोटका कारण मैदानमा नरहे पनि PSGले सहजित निकालेको हो। जितपछि शीर्ष स्थानको PSGको 21 खेलबाट 50 अङ्क भएको छ। दोस्रो स्थानमा रहेको निसको 39 अङ्क रहेको छ। पराजित ब्रेस्ट 25 अङ्क जोडेर 13औं स्थानमा रहेको छ। हवस् त दर्शकबिन, इन्फो खबर बुलेटिन अहिलेका लागि यति नै। यदि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सत्य तथ्य पूरा जानकारीका लागि सब्स्क्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। समाचार अन्तिम समय हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। यो समाचारलाई लाइक, कमेन्ट र साथीभाइलाई सेयर गर्न नबिर्सिनुहोला। अहिलेका लागि भने म गंगा विश्वकर्मासँगै सम्पूर्ण इन्फो खबर टिमलाई नै बिदा दिनुहोस्। नमस्कार। तपाईँ इन्फो खबर हेर्दै गर्नुहोला। हामी निरन्तर अपडेटमा छौं।